परदेश जाने को लहर। देश का युवा रोजगारी को खोजी में कोई दक्षिणी नाकाबाट, कोई उत्तरी भन्ज्याङबाट तथा अरु हवाई मार्गबाट परदेश पसेका छन्। दिनानुदिन ताती लागेर विदेश जाने को पीडाले स्वदेशमा बस्ने बाँकीलाई चिन्तित बनाएको छ। स्वामी नजाऊ छाडी विदेश भन्दै घर घरमा गीत सुनाउने रेडियो थाकेर थोत्रो भयो, तर व्यथा झन् बढेको बढै छ। कक्षा 12 पास गरेका वयस्क विदेश जाने भन्दै परदेशीको भाषा सिक्न गोजी खाली गर्दैछन्। सन्तानलाई नेपाली भाषामा पढाए पो नेपालमा बस्ने, पढाइको भाषा नै उताको छ, यहाँ काम गर्ने कसरी? निजी विद्यालयले शिक्षालाई परदेशी भाषातिर मर्काएपछि सामुदायिक विद्यालय पनि तिनकै पछि लागेका छन्। जहाँको भाषा पढेको हो जनता जागिर खान उतै जान्छन्। फेरि राज्यले बनाएको आरक्षणको आँखाले योग्य र अब्बललाई देख्दैन, अनि अवसरको खोजीमा परदेश पुग्छ जनशक्ति। सत्ताधारी राज्य रथीहरू विदेश गएकालाई 2 वर्षमै स्वदेश फर्को फर्को लाग्ने बनाउँछौँ भन्छन्, तर यिनलाई भन्दैमा फुर्सद छैन, गराउने कहिले? छन त देशमा बोल्दै नबोली केही नभनी निरन्तर कर्म गर्ने नागरिक पनि छन्, तर तिनले उचित दाम पाउँदैनन्, पारिश्रमिक नपाएर शास्ति खाएका छन्। विदेश पस्नु भन्दा त यहाँ बस्नु झन बाध्यता रहेछ भनेर उनीहरू पनि ऋण काढेर पोका बोकेर परदेश पुगेका छन्। परदेशबाट तिनले कसला गरी ल्याएको पठाएको विप्रेषणले यहाँको सरकार चलेको छ, भाषण गर्नेको भरण पोषण गरेको छ, झण्डा बोक्नेको झोला भरेको छ, भत्ता पेन्सनको प्रसाद बाँडेको छ। नेताले जनताको नाम त जपिरहने, तर ज्यान फालेर दूर देशमा दुःख गर्ने जनताको जय हुने कहिले? मातृभूमिको माटोले रोई रोई यो प्रश्न गरेको छ। देशमै रमाउन केही दिन पर जाँदा घर फर्कने कहिले जस्तो लाग्छ। देशको सीमा काटेर विदेश पस्दा मन कटक्क खान्छ। बाह्य मुलुक जान जहाज चढ्ने बेलामा त आँसु नै झर्छ। सधैँका लागि भनेर विदेश पस्दा त देशै दुख्छ, माटै सुक्छ। यस्तो किन हुन्छ? देशले देहलाई केही दिएको हुन्छ, जन्मदा टेक्ने भूमि दिएको छ, हेर्ने दृश्य दिएको छ, बाँच्ने वस्तु दिएको छ, आकर्षण दिएको छ। आमासँग शिशुको नाल जोडिए झैँ देशसँग जनताको जरा गाँसिएको हुन्छ। जन्म र जीवन दिने मुलुक मुटुमै बसेको हुन्छ, तर यो देशका नागरिकले युगौँदेखि आजसम्म नजाउन विदेश भनी गीत गाइरहेका छन्। आँसुले लेखेर यताको हाल उता पठाइरहेछ। विदेशीले पनि तिम्रो देशमा केही छैन र यहाँ आएको भन्छ, छेउ पारेरै बोल्छ। छ नि भन्न त मन लाग्छ, तर शिर पराईको छानाले छोपिएको छ। मेरो जन्मभूमि त महान छ, सुरम्य छ, सम्पदाले सम्पन्न छ, सभ्यताको इतिहास अगाध छ, मनले भन्छ। तर राष्ट्रोन्नतिको व्यवस्थापन नभएर बाध्यताले विदेश पसे, यो अब कति भनिरहने? बसौँ देशमै र बनाऊ व्यवस्था। जनताको प्रतिभा र पसिनाले नै मुलुकमा प्रगति हुने हो। विगत त वैभवशाली बनेकै हो, बन्छ आज पनि। राज्य र जनताको नाता जान्ने नेता खोजौँ, भ्रष्टाचारको जालो ध्वस्त पारौँ, राज्य धान्न राजस्व दिने जनताको सम्मान खोजौँ, पसिनाको प्रतिष्ठा गरौँ। भूमिको भर, आश्रयको घर, सभ्यताको शिक्षा दिने देशलाई हामीले पनि सक्तो दिनु छ। सडक निर्माणमा श्रम दिनु छ, कृषिमा आकर्षण दिनु छ, यन्त्र सञ्चालनको तालिम दिनु छ, वनको धनलाई जनताको साधन बनाउनु छ, जललाई जीवन बनाउनु छ, हाम्रो देनले देशमा
उत्पादन बढ़ोस् र त्यही उत्पादन विदेश पुगोस्। देशवासी सम्मान का साथ स्वदेशमै बसोस्। दाम कमाउन दूर देश पुग्नु पर्छ भन्ने छैन, घरमै बसेर परको पैसा आकर्षित गर्न सकिन्छ। यो नै मेरो देशको वास्तविक दर्शन हो। यहाँबाटै विश्व दर्शन विकसित भएको हो। यो आयातको आँगन होइन, आत्मगौरवको गृह हो। देशलाई दोष होइन, दृष्टि दिनु छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नारायण भण्डारीको रिपोर्ट।